हो तेरो घर छ, तेरो घर ठुलो छ, कौशिला बार्दली छ, तर यो पनि बुझिराख बासै नभएको म पनि होइन। हो तेरो घर छ, तेरो घर ठुलो छ, कौशिला बार्दली छ, तर यो पनि बुझिराख बासै नभएको म पनि होइन। मेरो घरको तला छैन, तेरो तला गनेको छैन, तला मुनि कोठे कोठा कोठा माथि जे होला, तर यो पनि बुझिराख छानै नभएको मेरो घर पनि होइन। त धनको कुरा गर्छस्, त धनको कुरा गर्छस्, सम्पत्तिको कुरा गर्छस्, तेरो फ्याक्ट्री पनि रहेछ, त व्यापारको धाक लगाउँछस्। हो तेरो जग्गा छ, तेरो जग्गा धेरै छ, 500 मुनि धान फलाउँछस्, तर यो पनि बुझिराख भोकै बसेको म पनि छैन। त साहित्यको कुरा गर्छस्, अनुमानको कुरा गर्छस्, म यस्तो म उस्तो धेरै घमण्डको कुरा गर्छस्। हो तेरो डिग्री छ, तैँले त धेरै पढिस् अरे, भन्छन् डाक्टर गरिस् अरे, तर यो पनि बुझिराख कखरै नचिनेको म पनि। राष्ट्रियता अब यहाँ माथि जान्छ, यो राष्ट्रियता छ या छैन, तर यो बलात्कारको कविता चाहिँ होइन। यो कविता राष्ट्रियताकै हो। सक्सेस भने गर मेरो बलात्कार, आज बलात्कृत हुने रहर जागेको छ। सक्सेस भने गर मेरो बलात्कार, आज बलात्कृत हुने रहर जागेको छ। एउटा छुट्टै अकल्पित संसारमा रमाउने रहर लागेको छ। सक्सेस भने गर मेरो बलात्कार। तर सुन, अफ गर्नु, तर सुन, कुनै 4-5 जना छिङखुरेहरूद्वारा सामूहिक होइन, एउटै वरिष्ठ विद्वानको आलिङ्गनमा इच्छा अनिच्छाको साँध नागेर पवित्र अपवित्रको विचार तागेर 1 रात बिताउने रहर जागेको हो। कुनै कायरसँग होइन, एउटा लौह पुरुषसँग स्वैच्छिक होइन, बलात्कारित हुने रहर जागेको हो। सक्सेस भने गर मेरो बलात्कार। अनि सुन, म बलात्कृत हुँदा हुँदै पनि कुनै अनमिनको प्रार्थना शिविरमा गई उजुरी गर्ने मनसाय राखेकी छैन। बलात्कृत भएको पीडा कुनै छिमेकीको प्रतीक्षालयमा गई बिन्ती गर्ने मनसाय राखेकी छैन। वर्षौंदेखि एउटा अभिलाषा पालेकी छु। कुनै दिन मेरो कोखमा सुन्दर नेपाल हुर्काउने सपना पालेको छु। मलाई बलात्कार गर्ने तो वीर पुरुषको वीरबाट, मलाई बलात्कार गर्ने तो वीर पुरुषको वीरबाट जन्मोस् एउटा सन्तान जसको नाउँ सुन्दर नेपाल राख्ने इच्छा पालेको छु। एउटा पेन्सनरको पीडा, ब्याङ्कको खातामा पेन्सन आएको खबर पाउन साथ रिटायर जिन्दगी बाँचिरहेका हामी दुवै पुग्यौं नेपाल नेशनल ब्याङ्क। आफ्नो ब्यागबाट उनले चेक झिकिन्, मैले रकम भरेर हस्ताक्षर गरेँ। उनी प्रतीक्षालयको कुर्सीमा बसिन्, म उभिएँ लाइनमा। केही क्षणपछि काउन्टरबाट 30वटा हजार-हजारका नोट लिएर म निस्केँ। दोब्र्याएर कमेजको अघिल्तिरको खल्तीमा हाल्न साथ भनेको सुने, यता ल्याउनुहोस्। मसँग विकल्प थिएन। खुरुक्क तेर्छ्याएँ उनीतिर मेरो नोट समातिरहेको दाहिने हात। गाडी हाँक्दै गर्दा बाटोमा म सोचिरहेथेँ, 30 वर्ष खटेर आर्जन गरेको मासिक 30वटा हजारका नोट 30 मिनट पनि बस्न पाउँदैनन् आफ्नो आर्जकको खल्तीमा। नोट तर्सेका थिए। केही बेर मेरो खल्तीमा विश्राम गर्न खल्ती तर्सेको थियो। नोटको स्पर्श लिन दुवै वञ्चित भए त्यो खुसीबाट। तर म ढुक्क थिएँ। घर भाडादेखि ग्याससम्मको झन्झट, तेलदेखि तरकारीसम्मको हिसाब, महिनाभरिको पीडा उनकै त थियो। अब म प्रेम कवितातिर गएँ। प्रेम शाश्वत छ, प्रेम शाश्वत सत्य। एउटा कविले म प्रेम कविता त लेख्दिन भन्छ भने ऊ कवि होइन भनेर बुझे हुन्छ। कविले प्रेम कविता त लेख्नै पर्छ। अब म कोर्ने कविता, तैपनि मैले प्रेमको एउटा दुईवटा कविता कोरेको छु। 5-7वटा छन्, त्यसमा चाहिँ मैले एउटा मात्रै सुनाउँछु। शीर्षक हो अर्थात् प्रेम सूत्र। आऊ गणितको एउटा नयाँ खेल खेलौं। तिमी 1 र म 1, तिम्रो 1 र मेरो 1लाई जोडौं। जोड्दा 2 बन्ला वा 11। होइन, त्यस्तो होइन।
गणितको नयाँ खेलमा तिम्रो एक र मेरो एक जोड्दा एकै रहोस्। आओ गणितलाई पनि प्रेममा अनुवाद गरौँ। आओ गणितको एउटा नयाँ खेल खेलौँ। तिम्रो मको चिनारी, मेरो मको आफ्नै चिनारी, यो चिनारीको विवादलाई बिदा दिँदै दुवै चिनारीलाई एकै ठाउँमा मिलाऊ। तिम्रो आफ्नो माया, मेरो आफ्नो माया, यी दुवै मायालाई प्रेमको धागोमा गाँसी एउटै माया माला बनाएर दुवैको चिनारीलाई एउटै चिनारीको पटकथामा गाँच्दै एउटा नयाँ कथाको थालनी गरौँ। आओ गणितीय प्रेमको अभिनय गरौँ। आओ गणितको एउटा नयाँ खेल खेलौँ। अर्थात् प्रेम सूत्रको यो नयाँ खेलमा तिमी आफ्नो अस्तित्वमा बाँच्ने छौ, म मेरो अस्तित्वमा, र एक अर्काको अस्तित्वको सह अस्तित्वमा हिँड्दा दुई तर बाँच्दा एक भएर बाँच्ने जीवनको नयाँ सूत्र खोजौँ। आओ प्रेमको नयाँ परिभाषा खोजौँ। आओ गणितको एउटा नयाँ खेल खेलौँ। आओ। पहिलो कविता मैले भने वन्दना हो। यो कविता मेरो लागि वन्दना हो, किनभने जब जन एफ केनेडी र पंडित जवाहरलाल नेहरू मर्थे, उनीहरूको टेबलको मुनि एउटा कविता पाइन्थ्यो रबर्ट फ्रॉस्टको। Woods are lovely, dark and deep, but we have promises to keep, and miles to go before I sleep, and miles to go before I sleep. यो एउटा नमुना कविता हो विश्व साहित्यमा। मैले पनि एक दिन एउटा कविता लेखेँ र यो कविता मेरो लागि वन्दना कविता बन्न पुग्यो। यो कविता पहिला मैले अंग्रेजीमा लेखेको थिएँ। First, I wrote this poem in English and later I converted into Nepali. यो कविता म दुवै भाषामा सुनाउँछु, यो मात्रै, अरू सब नेपालीमा। कविता। काट, छम्ती, निहोट, जे गरे नि गर, तर एउटा कुरा बुझिराख हे मान्छे, म प्रकृति, म सृजना, म निर्माण, उम्रन छाड्दिन, पलाउन बिर्सन्न, आकाशले लक्ष्य त्याग्दिन, यो मेरो नियम, नियति र निर्णय। नेपाली कविता। यसैले मैले अंग्रेजीमा भनेको छु, chop me up, trim me or contort me, do whatever you wish to, but oh, you the man, bear in mind, I am nature, a creation, a construction, will not stop growing, will not leave sprouting, will never abandon the aim of moving high in the sky. This is my directive, my destiny, and my decision. Thank you very much. Thank you. यसपछि म एउटा कविता सुनाउँछु महिला अस्तित्वको बारेमा। महिला अस्तित्वमा दुईटा कविता पढ्नेछु। यस कविताको पहिलो कविताको शीर्षक छ र एउटा प्रश्न। उनी गइन्, अब कहिल्यै नफर्किने गरी गइन्, तर केही लिएर गइनन्, जाँदा जाँदै बरु केही दिएर नै गइन्। त्यस दिन ती दानवहरूलाई क्षणिक वासना पूर्तिका लागि आफ्नो शरीर, समाजको निधारमा कलंकको टीका र एउटा प्रश्न मेटाउन सक्छौ? कानूनलाई चुनौती र एउटा प्रश्न दिन सक्छौ न्याय? राजनीतिको गालामा झापड र एउटा प्रश्न, के यो नै हो तिम्रो खेल? जाँदा जाँदै उनले दिएर गइन् कविहरूलाई एउटा बिम्ब कविताका लागि, आख्यानहरूलाई केही पात्र र उपकथा सृजनाका लागि, र पत्रकारलाई एउटा स्तम्भ सूचनाका लागि। छैन उसँग अब केही तिमी मानव अधिकारवादीहरूलाई दिन, तिमीसँग पनि त केही छैन उनको आत्म शान्तिका लागि दिन। काठमा आफ्नो रित्तो झोला भिरेर अन्याय हेर्दै मौन हिँडिरहेका छौ युगौंदेखि तिमी पाखण्डी मानव अधिकारवादीहरू। लैजाऊ भरेर आफ्नो झोला, निर्मलाको च्यातिएको सलवार र कुर्ता हालेर, झ्यालमा अड्किएको उनको पछौरी हालेर, कुनामा फालिएको सेतो ब्रा पनि हाल, र ती दानवहरूको कुकृत्यबाट त्रसित कुनामा लुकेको त पेन्टी पनि हाल तिम्रो झोलामा, र लैजाऊ आफ्नो झोला भरेर कुनै गुनासो नगरी। त्यही आवाज नै हो यो पनि महिलाकै लागि, महिला कविता अस्तित्व जस्तो। कविताको शीर्षक छ यी संसार के गति हमनिए न तेलिजा। यसमा मैले के गरेको छु भने तराईको एउटा महिला र पहाड मुलको एउटा महिला दुडाले आफ्नो पीडा बग्दाखेरि दुवैको लगभग एउटै पीडा देखिएको छ।
सापट्टी माग मसँग मेरो पुरानो पेटीकोट, सापट्टी माग मसँग मेरो पुरानो पेटीकोट, च्यातर बनाऊ एउटा लामो टालो, गुटमुटाऊ तिम्रा गनाउने शर्तहरू त्यसमा र फालिदेऊ कुनै बग्दै गरेको नदीमा। साला अझै याद दिलाउँछ आफ्ना शर्तहरू बिहेको यज्ञमा पुरोहितले पढेका मन्त्रहरूको अर्थ, पत्नीको कर्तव्य, पतिव्रताको गाथा, सतीत्वको महत्व। आफू भने सधैँ पस्थ्यो फुल्लन लोहारकी छोरी फुलरियासँगै के दिउँला भनी फकाउँदै उखु बारीभित्र मलेसिया जानु अघि। अब वो जमाना नईखे बारे वीरेंद्र के बाबा। हाँ तू है वीरेंद्र के बाबा, सुरेंद्रो तोहरे पुत्र ह, ई जान ली ह, बाकी जानकी बारे ना कह सकिला। इहो पूछ लिह काहे न भेज खर्चा विदेश से, बचला के खातिर चाउर तक किने के रहे ना। सारा दुकान के पंडितवा ना दिहलस उधार, बाकी हमार पेटीकोट उघरला आतुर रहे हरामी के। कहा करती हम तोहरा दोनों संतान के खियावे के रहल, स्कूल पढ़ावे के रहल, कहा करती हम मजबूरी में का न होला। बोला ना हे वीरेंद्र के बाबा, लाज लाग्दैन तिमीलाई? सोच्छौ भन कसकी छोरी हो यो? मलेसिया जानु अघि राति सुतेनौ तिमी मसँग? कति महीना पछि फर्क्यौ तिमीलाई गन्ती छ? कहीं कति महीनामा निस्कन्छ बच्चा आमाको गर्भबाट ज्ञान छ? कति वर्षकी भइन् यी छोरी जान्न चाहन्नौ? आँगनमा पुग्न साथ सोचौ भन कसकी छोरी हो यो? लाज बचाएको अर्धनग्न मान्छे। भनम कसकी छोरी हो यो? मेरो नाठाकी छोरी हो, चामल किन्न पैसा दिने की छोरी हो, तिम्रा बच्चाको स्कूल फी, किताब कापी कलम किन्देने की छोरी हो। भनम कसकी छोरी हो? तिम्रा छोराहरूको आङमा झुन्डिएका लुगाहरू किन्दिने की छोरी हो। अझ भनम कसकी छोरी हो? त्यो रात झमझम पानी परिरहेको थियो। वीरेन्द्रलाई 104 को ज्वरो थियो, अस्पताल लानु थियो। धेरैलाई गुहारे, कसैले सुनेनन्। बाटोमा उभिएर हेरे, धेरै गाडी आए गए, कसैले रोकेनन्। अन्ततः एउटा चिल्लो गाडी रोकियो। दुवै हात जोडे, गुहारे, वेदना भने। त्यो गाडीको चालकले पनि केही मन्त्र पढ्यो। हाम्रो बिहेमा त्यो पुरोहितले पढेको मन्त्र सम्झे। पुरोहितले पढेको मन्त्रको अर्थ भन्दा त्यो चिल्लो गाडीको मान्छेको मन्त्र अर्थपूर्ण थियो। हुन सक्छ जानकी त्यसैकी छोरी हो, तर जानकी छोरी हो, वो ममता हो, करुणा हो। होली वो हाम्रो समाजको व्यवस्था। तर छाती ठोकेर भन्छु तिम्रो आमा जस्तै, बहिनी जस्तै, म जस्तै ऊ यो पृथ्वीकी छोरी हो, एउटा सिङ्गो नारी हो। कसरी भनौँ म तिमीलाई जानकी कसकी छोरी हो? सुन्न चाहन्छौ साँच्चै ऊ कसकी छोरी हो? जानकी क्रूप समय की सुंदर छोरी हो। जानकी क्रूप समय की सुंदर छोरी। का करबो जान के ई जानकी के कर लड़की है? अरे ई लड़की है, एगो जान है हमरा और तोहरा जैसन, चलेले बोलेले पढ़ेले, काल उहो महतारी बनी, उहो एगो सिर्जना बनी। का कइल जाओ ए वीरेंद्र के बाबू, इस संसार के गति हमने त देली जा। धन्यवाद। अब म जीवन दर्शन टाइप को एउटा कविता पढ्छु। जीवन दर्शन टाइप को म मेरो कवितामा अवस्थित छ नि। म मेरो कवितामा एउटा कथा रच्ने गर्छु र कथामा व्यथा पोख्ने गर्छु। लामा लामा खुट्टा भएको एउटा लामखुट्टे मलाई थाहै नदिई सुटुक्क मेरो दाहिने हातको कुहिनोमा आई बसेछ। चिसिक्क गर्यो अनि थाहा भयो टलक्क टल्किएको उसको ट्याङ्कर रगतले भरिएछ। कस्तो मस्ती, कति आनन्दित, शोषण संसारमा रमाइरहेको प्राणी, टन्न अघाएको, पेट फुलाएको, निश्चिन्त रगत चुसिरहेको पानी। मेरो देउरे हात आदेश मान्छ, अगाडि बढ्छ अनि झराप एम्बुसमा गोली लागेर ढलेको सैनिक चाहिँ त्यो लामो खुट्टा भएको लामखुट्टे त्यही ढल्यो, भुइँमा झर्यो। म मेरो कवितामा एउटा कथा रच्ने गर्छु। कथामा रगतको महिमा र शहीद गाथा खोज्ने गर्छु। त्यही क्रममा मेरो देउरे हात हत्केला र दाहिने कुइनो रक्ताम्य थिए। त्यही क्रममा मेरो देउरे हत्केला र दाहिने कुइनो रक्ताम्य थिए। लामखुट्टे मरेर गयो भनौ, ऊ शहीद भयो। देउरे हातको हत्केलो र दाहिने हातको कुइनो निहालेर हेरे, घोरिएर हेरे। ओहो
रगत त मेरै रहेछ। आओ तिम्रो र मेरो नयन जुधाऊ र बनाऊ एउटा सुरंग र पुग्यौं त विशाल समुद्रभित्र जहाँ गहराई छ, रहस्य छ, जहाँ म छैन, स्वयं तिमी छैनौ, रिक्तताको उपस्थितिमा जिन्दगी अर्थहीन बनेको छ। आओ तिम्रो र मेरो नासिका जुधाऊ, अघि नयन थियो, आओ तिम्रो र मेरो नासिका जुधाऊ र पुर्याउँ ती लामा श्वासहरू एक अर्काको मस्तिष्कमा जहाँ छटपटी रहेको छ जीवन, मिलन बिना, संवाद बिना, समर्पण बिना, त्यहाँ मात्र तिक्तता छ, मित्रताको अनुपस्थितिमा जिन्दगी अर्थहीन बनेको छ। आओ तिम्रो र मेरो बक्स जुदाऊ र सुनौ धक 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 र बुझौँ यी धड्कनहरूको अर्थ, जहाँ मात्र ध्वनि छ, संगीत छैन, जहाँ मात्र व्यग्रता छ, प्रेम छैन, जहाँ मात्र उदास निस्वार्थ छ, जता हेरो विरक्तता छ र जिन्दगी अर्थहीन बनेको छ। भो भयो, पुग्यो। त्यस अघिको रुचिनी यात्रा मेरो उद्देश्य होइन, म त कालान्तरदेखि प्रेमको अर्थ खोज्दै हिँडेको एउटा मनुवा। वर्षौं भयो प्रेमको ढोकामा फुल हाउसको बोर्ड झुन्ड्याएको, हाललाई प्रवेश निषेधको सन्देश पठाएको, कसरी पायौ यो बन्जर भूमिको ठेगाना बुझ्न सकिरहेको छैन। कुन बाटो प्रवेश गर्यौ अचम्मित छु, तिमीलाई स्वागत गरौँ ठाउँ छैन, तिमीलाई नाउ भनौँ कसरी भनौँ असमञ्जसमा छु। भयो हो आइहाल्यो, बस अब पालो पुरेर। एउटा यो पनि महिला अस्तित्वको कविता हो, सानो छ। निर्माण प्राप्ति, निर्माण निर्माण बुद्धवाला निर्माण प्राप्ति। निर्माण यात्रामा हिँड्नु अघि तिमीले झ्यालबाट हेरेका थियौ मलाई र राहुललाई। तिमी विचलित भएनौ, केही बेर रोकियौ र हिँड्यौ आफ्नो यात्रामा। भौतारियौ धेरै वर्ष तर प्राप्त गरी छाड्यौ निर्माण र आज विश्वले चिन्छ तिमीलाई बुद्ध भनेर। बधाई छ सिद्धार्थ। त्यस दिन त्यही क्षण तिमी घर त्यागेर जान लागेको हामी आमा छोरालाई झ्यालबाट हेरेको मलाई थाहा थियो। मैले कुनै अवरोध गरिन, मनमा नै तिम्रो सफलताको कामना गरेँ र प्राप्त गरे निर्माण मैले पनि घरै नत्यागी त्यही दिन त्यही क्षण। धन्यवाद। राष्ट्रियताको एउटा कविता थियो, राष्ट्रियता कविता। म विशाल वृक्ष, शताब्दीयों लामो इतिहासको जगमा उभिएको म विशाल वृक्ष। किन हेर्छौ मलाई अपलत आँखाले, किन हेर्छौ मलाई अपहेलित आँखाले। यो पतझडको मौसम स्वाभाविक हो, पात ओइलाइरहेछन्, आफै झरिरहेछन्, क्रमशः म रित्तिरहेछु। के भयो त मेरा जरा मजबुत छन्, ममा जीवन स्रोत बगिरहेछ। हिजो ओइलाइएर झरेको ठाउँमा पलाउने छन् भोलि पातका ठेली, यो मेरो अटुट विश्वास। म विशाल वृक्ष, म हरियालीको कुम्भ, जीवनको स्रोत बोकिरहेछु आस्थाको सिंगो पहाड र जन्माइरहेछु बासन्ती बिहान, यो मेरो परम्परा हो। यसपटक भने बसन्त आउन अलिक बेर भएकै हो। धन्यवाद। मेरो बारीमा हुर्किरहेको हरियो मकैको बाली र त्यो बाली जोगाउन खटिएको म र बारीकै छेउमा उभिएका बुटाहरू र बुटाका हाँगाहरूमा लटरम्म मेरो अनुपस्थिति कुरिरहेका केही ठान चराहरू। कस्तो रमाइलो दृश्य, सौन्दर्यको अनुभव नमुना। कल्पना गरौँ है, मकै बाली, बुटो, मैले मेरो खेती जोगाउन नक्कली रक्षक उभ्याउँछु वा ढ्याङ्ग्रो पिट्छु वा गुलेली चलाउँछु र बकपत्र सुनाउँछु। हे चराहरू, मेरो बारीमा तिम्रो प्रवेश निषेध छ, यो मेरो अठोट हो। चराहरू मेरो निषेधमा उल्लङ्घन गर्छन् र प्रवेश गर्छन् मेरो बारीमा र भुत्ल्याउँछन् मेरो बारीको प्रत्येक भुवालाई र मेटाउँछन् आफ्नो तिनले आफ्नो भोग। यो चराहरूको बिना बकपत्रको अठोट, बिना बकपत्रको अठोट। कस्तो विडम्बना। म जोगाउन चाहन्छु मेरो खेती, ती मास्न चाहन्छन् मेरो बाली। समस्या दुवैको फरक फरक, अठोट दुवैको उस्तै उस्तै, उद्देश्य दुवैका जीवित। एउटाको प्रवेश निषेध गर्ने, अर्काको निषेधाज्ञा उल्लङ्घन गर्ने। मेरो खेती, मेरो पसिनाको सौन्दर्य,
भोका चराहरू, मेरो दृश्यपटका सौन्दर्य, भूगोल एउटै। कस्तो विपरीत उद्देश्यमा बाँच्छन् जीवनहरू। युगौं युगौंदेखि सँगसँगै प्रवेश र निषेधको आफ्नो झण्डा बोकी जीवन यापनमा निर्दिष्ट। चराले न मकै चोर्न बिर्सनु, न मिठो गीत गाउन, मान्छेले न चरा देपाउन बिर्सनु, न चराको कविता लेख्न। चरा बिम्ब बन्छ, मकै कविता र मानिस कवि। कविले लोभ्याउने गर्छ, म तिमीलाई बिम्ब बनाएर मिठो कविता लेख्दैछु। हे चराहरू, मेरो मकै नमासिदेऊ है। विश्वास गर, तिम्रो भोक मेरो कविता हो। म भिन्दै तिमीलाई छुट्याएर तिमीलाई नै दिनेछु। युगौंदेखि मान्छेलाई चिनिरहेका चराहरूले कसरी विश्वास गर्थे र मजा आयो। विश्वास गर, तिम्रो भोक मेरो कविता हो। म भिन्दै तिम्रो भाग छुट्याएर तिमीलाई नै दिनेछु। युगौंदेखि मान्छेलाई चिनिरहेका चराहरूले कसरी विश्वास गर्थे र मान्छेको बाचालाई। एउटा यो कविता पनि जीवन दर्शनकै कविता हो। हामीले मिथ अफ सिसिफस धेरै नै गरेका छौँ, सायद त्योसित मिल्दो होला। वास्तवमा यो पढ्ने कविता हो। वाचन भन्दा एकान्तमा पढ्ने भने सायद आनन्द आउँछ। फेरि पनि म वाचन गरेर सुनाउँछु। शीर्षक हो, को हो त्यो मान्छे। को हो त्यो मान्छे, घर बिरे, मन बिरे कि धन बिरे, को हो त्यो, उसलाई चिन्न जरुरी छ। वर्षौंदेखि म हेरिरहेछु, काँधमा छालाको एउटा ठुलो बाकस र काखीमा एउटा कुम्रो च्यापी मौन उक्लिरहेको हुन्छ। उसका पुर्खाहरू नुन र मटी तेल लिन बटौली जाँदा उक्लने गरेको चण्डी भन्ज्याङको उकालो। शिखरमा पुगेर अदृश्य हुन्छ, मलाई आभास हुन्छ वो आफ्नो गन्तव्यमा पुगेछ क्यारे। सफलताको चुचीमा पुगेर सन्तोषको सास लिँदै परिकल्पनामा हराउँदैछ सायद। अब सपरिवार आनन्दका साथ रमणको सपना बुझ्नेछ। तर केही समय नबित्दै खल्प्ल्याङ खुत्लुङ डयाङ ड्रुङ गर्दै उसले बोक्ने गरेको बाकस र कुम्लो उबाट फुत्किएर घरि उछिर्दै घरि थेतारिँदै तीव्र गतिमा तल झरिरहेको देख्छु र म झसङ्ग हुन्छु। केही समयपछि म पुनः देख्छु ऊ ओह्रालोको प्रत्यागमन र सुस्त ओह्राल्दै गरेको हुन्छ। अघि मात्र उक्लेको ओह्रालो बाटो। अभ्यस्त छन् मेरा यी आँखा त्यो मान्छेलाई चण्डी भन्ज्याङको उकालोमा काँधमा बाकस र काखीमा कुम्लो बोकेर अभिशप्त उक्लिरहेको र प्रसन्न ओर्लिँदैको देख्न। तर चिन्न सकेको छैन अझै पनि। कालान्तरदेखि यसरी नै उक्लिने र ओर्लिरहने त्यो मान्छेलाई। त्यसैले म चिन्न चाहन्छु ऊ को हो त्यो मान्छे। कसरी बोक्छ होला त्यो गरुङको बाकस काँधमा, कसरी च्यापी हिँड्छ होला त्यो कुम्लो काखीमा, कति ऊर्जा पोख्छ होला ऊ त्यो बाकस काँधमा राख्दा र नबुझी जिन्दगीको कालो रहस्य। कसलाई श्राप्छ होला ऊ उकाली हिँड्दै गर्दा, या खुसी हुन्छ होला ऊ, आनन्दित हुन्छ होला ऊ। सचेतनमा नै पुग्नु छ त्यो उचाइमा एक दिन, यो पोको लिएर र फिर्नु छ विजयको पगडी आफ्नो टाउकोमा भन्दै। म उसको टल्किरहेको अनुहार निहालिरहन्छु र परिचय गर्न चाहन्छु उसँग। चिन्न चाहन्छु म त्यो मान्छेलाई। ऊ को हो त्यो मान्छे। उसको ओर्लदै गर्दाको अनुहार मलिन छैन, ऊ ढुक्क छ। उसको बाकस र कुम्लो ऊभन्दा अघि नै पुगेर उसको प्रतीक्षामा रहन्छन्। यो युगौंदेखिको खेल उसले भाग्यलाई स्वीकारेको छ। ऊ भाग्यका अघि नतमस्तक बनेको छ। उसले आफूलाई भाग्यको भरिया ठानेको छ। मान्छे, ईश्वर र त्यो बाकसको जटिल सम्बन्ध ऊ बुझ्दैन। कसले पो बुझेको छ यो रहस्यमय सम्बन्ध? इडिपसले पनि त बुझेको थिएन। बुझ्न खोज्दा दुःखको सागरमा पुरियो आफै, तसर्थ भनिन्छ ज्ञान भयावह पनि हुन्छ। भावीलाई बुझ्ने चेष्टा गर्नु हुँदैन। ऊ पनि कुनै ज्ञानको अपेक्षा नगरी निर्विवेश हेरिरहन्छ त्यो ठाउँ जहाँ उसको छालाको बाकस र कुम्लो उसलाई पुरी बसेका छन् युगौंदेखि। यात्रामा उसलाई कसैले सोध्दा स्वाभिमानपूर्वक भन्छ, सब ठिक छ, अल इज वेल। यात्रामा उसलाई कसैले सोध्दा सम्मानपूर्वक भन्छ, सब ठिक छ। प्रारब्धको विषम पहाड बोक्दै र भोग्दै हिँड्दा पनि सब ठिक छ भन्नेलाई म चिन्न चाहन्छु। ऊ को हो, आखिर को हो त्यो मान्छे। धन्यवाद। यो मेरो शीर्षक होइन,
पोखराले नै मलाई यो शीर्षक दिएको हो। फोन गरेर सोधियो तपाईँको कार्यक्रमको शीर्षक हामी सम्बोधन राख्दा तपाईँलाई कस्तो लाग्यो? खुसी भएँ। मैले सोचेको थिएँ कि मैले यहाँ आएर कविता पढ्नुपर्छ, पढेन, किनकि म उसै पनि कवि होइन, म त कविता कोर्ने मान्छे। साहित्य प्रेमी र साहित्यकारहरूमा फरक हुन्छ। साहित्यका विभिन्न गतिविधिमा सम्मिलित हुँदै गर्दा एउटा व्यक्ति चर्चित साहित्य प्रेमी वा साहित्यानुरागी हुन सक्छ, तर साहित्यकार बन्नका लागि त साहित्यमा स्थापित नै हुनुपर्छ। यसले म आफूलाई साहित्यकार भन्न रुचाउँदिन, यो सत्य हो। बालकालदेखि नै शिक्षाको क्षेत्र मेरो प्रथम चाहना थियो। समय प्रतिकूल थियो र पनि मैले आफैसँग प्रमिस गरेको थिएँ एक दिन त्रिभुवन विश्वविद्यालयको प्राध्यापक बनेर छाड्छु, र बने पनि, किनकि प्राध्यापक बन्ने राह सजिलो थियो। जुनसुकै क्षेत्र वा विधामा लेख्न सजिलो होला, तर साहित्य लेख्न गाह्रो हुन्छ। खास गरेर कविता भन्नु जीवनको दृष्टि हो, यस कारणले कविता लेख्न त झनै गाह्रो छ। बाल्यकालदेखि नै कबीर, तुलसीदास, मीराबाई, श्यामनारायण पाण्डे सबलाई मैले पढ्दै आएँ र उनका कविताहरू याद पनि थिए। मैया मैंने माखन खायो, यही यही है हल्दी घाटी, आदि आदि। तर वीरेन्द्र बहुमुखी क्याम्पसमा जब म विद्यार्थीहरूलाई अङ्ग्रेजी साहित्य पढाउँथे, एकपटक स्काई लार्कको एउटा कविता, वी लुक बिफोर एन्ड आफ्टर बट पाइन फर व्हाट इज नट, मैले यो दुई लाइनलाई एक पिरियड होइन दुई पिरियडमा पढाएर भ्याएँ। अफसोस घर गएर म त्यस्तै कविता लेख्छु भन्दा सकिनँ। त्यो बेला मलाई अनुभूति भयो कविता पढाउन सजिलो होला, तर कविता लेख्न धेरै गाह्रो हुन्छ। त्यसकारणले कवि जो छ नि त्यत्तिकै कवि बन्दैन। म एकपटक विराटनगर पुगेको थिएँ, त्यहाँ सुमन पोखरेलले के भने बहसको क्रममा कविता त कविले पो लेख्नु। म झसङ्ग भएँ, म त कवि होइन, मैले कविता कहाँबाट लेख्नु। एकपटक सरूभक्तको एउटा लेख आयो अन्नपूर्णमा, के मर्दैछन् नेपाली कविता, र उहाँले कुनै लेखकलाई कोट गर्नुभएको थियो कि तिमीले कविलाई बाटोमा भेट्यौ भने हत्या गरिदिनु, यस्तो थियो त्यहाँ। मैले त्यसलाई फेसबुकमा सेयर गरेँ, ठुलो बहस भयो, तर मान्छेले बुझेनन्, धेरै कविहरूले बुझ्नु भएन सरूभक्तको आशय के थियो भनेर। आदरणीय मित्रहरू, सरूभक्तको वास्तविक उद्देश्य समाजमा कविताको आकर्षण घट्दै गयो, कविता जनताहरूका हृदयमा डाइनासोर झैं हराउँदै गयो भन्ने हामीले बुझ्नुपर्छ, यति मात्र भनाइ थियो। नेपाली समकालीन कवितामा युवाहरू बोलिरहेका छन्। एउटा गलत काम के भयो भने गरिमाको हत्या भयो। मधुपर्कले युवाहरूको आवाज बोक्न सकेको छैन। फेसबुकमा अनावश्यक प्रशंसा र काम नलाग्ने टिप्पणीहरू हुन्छन्। कविता लेख्ने युवाहरूकै बारेमा कुरो गर्दा वर्तमान समाजको परिदृश्य देखेर नै होला हाम्रा युवाहरू यति साह्रो आक्रोशित छन् कि कविता नै हराएको हुन्छ, तर उनीहरू मक्क छन्, वाह मेरो कविता। वरिष्ठ कवि सरूभक्तको गुनासो सायद त्यही होला। Our voice is your own diary.